परीक्षार्थीहरूले कोरियाली भाषा परीक्षामा सहभागी नगराएको भन्दै रोजगारी अनुमति प्रणाली इपिएस कार्यालय बालकुमारी ललितपुर अगाडि प्रदर्शन गरेका थिए त्यही क्रममा मन्त्री प्रकाश ज्वाला नेकपा एकीकृत समाजवादीको बैठकमा सहभागी हुन जाँदै गरेको अवस्थामा ललितपुरको बालकुमारीमा ज्वाला सवार बा दुई छ अन्ठाउन्न एकसट्ठी नम्बरको गाडीमा आगजानी गरियो ज्वाला सवार गाडीबाट बाहिर उनी निस्केपछि प्रदर्शनकारीहरूले गाडीमा आगजानी गरे पनि आगजानीबाट गाडीमा क्षति पुगेको प्रहरले जनाएको छ तर यसै क्रममा प्रकाश ज्वालाको बारेमा धेरैलाई उनी को हुन् भन्ने बारेमा जानकारी नभएको हुनाले उनी इन्टरनेटमा सर्च गरिएका र यसकारण पनि आजको यो भिडियो नेता प्रकाश ज्वालाको जीवनीमा आधारित रहेर बनाइँदैछ आउनुहोस् भिडियोमा प्रवेश गराउन् प्रमुख राजनैतिक दलहरू नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको कडा प्रतिस्पर्धा हुने जिल्लामध्येको सल्यान पनि एक हो त्यही सल्यानबाट प्रतिनिधि सभा सदस्य तथा अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुन् प्रकाश जुवाला दुई हजार तेइस मङ्सिर बाह्र गते सल्यानको वनगाड कुपिण्डे नगरपालिका एकमा जन्मिएका प्रकाश जुवाला निकै सङ्घर्षशील व्यक्ति हुन् पञ्चायत विरोधी सङ्घर्षमा सम्मिलित भएको आरोपमा जेल जीवन बिताएका उनी दुई हजार चौहत्तरमा सल्यान प्रदेशसभा खबाट प्रदेशसभा चुनाव जितेर प्रदेश सरकारको अर्थमन्त्रीको भूमिका निर्वाह गरिसकेका व्यक्ति हुन् दुई हजार एकाउन्नको आम निर्वाचनमा नेकपा एमाले सल्यान क्षेत्र नम्बर एकबाट सभा सदस्यका उम्मेद्वार बनेका ज्वाला दुई हजार छप्पन्नको आम निर्वाचनबाट नेकपा एमालेका तर्फबाट सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए यस्तै ज्वालाले दुई हजार सत्तरी सालमा पनि चुनाव जितेका थिए दुई हजार बैसठी र दुई हजार त्रिसठीको आन्दोलनमा सक्रिय भूमिका खेलेका उनीहरू अनिरासुयुको प्रारम्भिक कमिटीदेखि केन्द्रीय कमिटीसम्मको जिम्मेवारी लिएर लामो समय विद्यार्थी राजनीतिमा सक्रिय भएर रा, लागेका थिए राजनीतिक यात्राकै क्रममा प्रकाश बहादुर बुढाथोकीबाट प्रकाश ज्वालाका रूपमा उनको परिचय बनेको थियो उनको नाम ज्वाला यानि कि पछाडि लिइने नाम जुन ज्वाला छ त्यो भने पञ्चायत विरोधी सङ्घर्षमा सम्मिलित भएको आरोपमा जब उनी तीन वर्ष जेल जीवन बिताए तब उनको जेल बसाइकै क्रममा प्रकाश बहादुर बुढाथुकीबाट प्रकाश ज्वालाको परिचय बनाएका हुन् दस वर्ष नेकपा एमाले जिल्ला कमिटी सल्यानको सचिव बनेका उनले सल्यानमा प्रभावशाली नेताको छवि बनाएका छन् सल्यानमा उनी व्यक्तिगत रूपमा बलियो अवस्थामा छन् भने राष्ट्रिय राजनीतिमा समेत प्रभाव राख्ने नेता हुन् शान्ति प्रक्रियापछि अन्तरिम व्यवस्थापिका संसदको सदस्य भई प्रभावकारी भूमिका निभाएका उनले प्रतिनिधि सभा राज्य व्यवस्था तथा प्राकृतिक स्रोत साधन समितिको सभापति भएर तत्कालीन राजा र रा दरबारको जग्गा जमिन लगायत सम्पत्ति छानबिनमा काम गरेर निकै लोकप्रियता कमाएका थिए जसले उनलाई राष्ट्रिय राजनीतिमा प्रभाव राख्नका लागि मद्दत पुर्याएको थियो ज्वालाले एमाले पोलिट ब्युरो सदस्य केन्द्रीय सङ्गठन विभागका सदस्यसँगै राप्ती अञ्चल समन्वय कमिटी संयोजक भएर तत्कालीन पार्टी नेतृत्वमा योगदान दिए ज्वालाको परिचय भने लेखकका रूपमा पनि परिचित छ उनका प्रतिनिधि सभाका प्रकाश ज्वाला एक्काइसौँ शताब्दी समाजवादको शताब्दी र वैचारिक विचलनको भूमिरीमा माओवादी आन्दोलन लगायतका कृतिहरू प्रकाशित छन् ज्वाला व्यक्तिगत स्वार्थलाई महत्त्व नदिने र स्वार्थ नहुँदा विद्रोह गर्न गाह्रो नहुने बताउँदै आएका छन् पद र प्रतिष्ठालाई त्यागेर पनि जनता र आन्दोलनलाई धोका नदिएको दावी गर्ने ज्वाला राजनीतिक रिस्क लिन सक्ने नेता हुन् राजनीतिशास्त्रमा स्नात्कोत्तरसम्मको शिक्षा हासिल गरेका उनी तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको प्रमुख राजनीतिक सल्लाहकार दुई र दुई भएर समेत काम गरेका थिए दुई हजार चौहत्तरमा एमालेबाट प्रदेशसभा खमा चुनाव लडेका ज्वालाले उन्नाइस हजार आठ सय छत्तिस मत ल्याएर निर्वाचित भएका थिए उनले कर्णाली प्रदेशको पहिलो अर्थमन्त्री भएर महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए पार्टी विभाजन हुनु अघि जिल्लामा एमाले शक्तिशाली थियो तत्कालीन नेकपाभित्रको अन्तरसङ्घर्षका क्रममा उनले माधव कुमार नेपाल खेमाको लीड गर्दै ओली पक्षधर एमलाल कडेल लगायत नेताहरूको विरुद्धमा विद्रोह गरेका थिए भने उनी सहित चारजना तत्कालीन एमाले सांसदले फ्लोर क्रस गरेर माओवादी नेता महेन्द्रबहादुर शाहीको सत्ता जोगाएका थिए ज्वालाको उक्त विद्रोहको बिउ भनेको अहिलेको सत्ता गठबन्धन हो उनको विद्रोहले कर्णालीमा गठबन्धनको आधार तय भएको थियो त्यति बेला विद्रोहको नेतृत्व गरेका ज्वालासहित चारजनालाई एमाले निष्कासन गर्यो त्यसपछि नेकपा हुँदै एमाले विभाजन भयो र माधव नेपालले गठन गरेको एकीकृत समाजवादीको उपमहासचिव एवं प्रदेश इन्चार्जको जिम्मेवारी पाएका उनले माधव नेपाललाई कठिन परिस्थितिमा साथ दिँदै आएका छन् आजको लागि यस भिडियोमा यति नै आउने भिडियोहरूमा हामी यस्तै जीवनीहरू लिएर आउनेछौँ साथ र सहयोगका लागि सब्सक्राइब बटन प्रेस गरिदिनुहोला धन्यवाद